तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा तपाईहरुलाई यो जुन मैले बनाउँदै गरेको जुन सफ्टवेयर छ सब्स्क्राइबर म्यानेजमेन्ट सिस्टम सफ्टवेयर, यो चाहिँ म तपाईहरुलाई आज देखाउन गइरहेको छु र यो सफ्टवेयरमा के फिचर्सहरु छ यो सबै देखाइन्छु। र यो सफ्टवेयर चाहिँ पुरै कम्प्लिट बनिसकेको छैन हैन, यो चाहिँ बन्दै छ। यसमा धेरै कामहरु गर्न बाँकी छ। र अहिलेसम्म जति कामहरु भयो म तपाईहरुलाई एकचोटी यो सफ्टवेयरमा के फिचर छ म एकचोटी तपाईहरुलाई सर देखाइदिन्छु। यसमा चाहिँ यो हामीले सफ्टवेयरमा अपडेट आएछ नि यहाँबाट हामी चेक गर्न सक्छौं हैन। यदि कुनै नयाँ अपडेट आयो भने यहाँबाट हामीले इजिली अपडेट गर्न सक्छौं। यदि यहाँ अपडेट आयो भने यहाँनिर अपडेट एभाइलेबल भनेर एउटा बटन सो हुन्छ र त्यहाँबाट हामी अपडेट गर्न सक्छौं। र त्यसपछि अर्को भनेको हामीले यहाँ कम्पनी लगइन गर्नुपर्ने हुन्छ हैन। मैले एउटा कम्पनी क्रिएट गरिरहेको छु पिसिएन एलबिडी भन्ने। र यो मैले साइन इन गरेँ र अब यहाँनिर युजर कम्पनी लगइन भइसकेपछि चाहिँ आफ्नो युजर एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। र युजरको लागि चाहिँ मैले विजय सफ्ट भन्ने एउटा युजर बनाएको छु हैन। र यो त सफ्टवेयर लोड भयो र यसमा यदि मैले आफ्नो प्रोफाइलहरु केही चेन्ज गर्न चाहे भने यसमा नामहरु चेन्ज गर्न चाहे भने मैले यहाँबाट चेन्ज गर्न सक्छु। यदि मैले विजय कुमार अधिकारी बनाए र एकचोटी मैले यसलाई रिफ्रेश गरेँ भने यहाँ पनि विजय कुमार अधिकारी भनेर आउँछ। र यहाँबाट मैले इमेजहरु पनि आफ्नो चेन्ज गर्न सक्छु यदि मैले इमेजहरु पनि चेन्ज गर्न चाहे भने। र यसपछि हामीले यहाँबाट नयाँ एडमिन एकाउन्टहरु बनाउन सक्छौं हैन। एडमिनमा यदि कुनै फोटोहरु हाल्न चाहे भने ल यो हाम्रो एकाउन्ट सक्सेसफुली सेभ भयो। त्यस्तै गरी हामीले नयाँ सब्स्क्राइबरको एकाउन्टहरु बनाउन सक्छौं जस्तै कि यो मेरो टिभीको हो कि वेब सर्भरको हो कि डिसोमको हो कि अब कुन हो आफ्नो आइएसपी एकाउन्ट या ग्रुप एकाउन्ट हामीले चुज गरेर त्यसको एकाउन्ट हामीले बनाउन सक्छौं र इमेज पनि यहाँबाट हामी हाल्न सक्छौं। र त्यसपछिबाट अर्को छ हामी जेनरल एकाउन्टहरु यहाँबाट हामी बनाउन सक्छौं जस्तै हाम्रो ट्रान्ज्याक्सनको लागि इन्कम एक्सपेन्सको जुन एकाउन्टहरु हुन्छ लेजर एकाउन्टहरु जुन जर्नल इन्ट्री गर्नलाई चाहिने एकाउन्टहरु त्यो हामी यहाँबाट बनाउन सक्छौं। हामीले क्याटेगोरी यहाँबाट सिलेक्ट गरेर हामीले यहाँबाट सिम्पल एकाउन्टहरु हामीले यहाँ बनाउन सक्छौं हैन। अब डेबिट क्रेडिटको लागि म डीआर डट र क्रेडिटको लागि चाहिँ म सीआर डट भनेर राख्छु। यो बस एउटा डेमो एकाउन्ट हो, यो म टेस्टको लागि इन्ट्री गरेँ। र यसै गरी हामी जस्तै बैंक एकाउन्ट बनाएर त्यो भित्रको हाम्रो बैंक कुन चाहिँ बैंकको एकाउन्ट हो जस्तै कि म यहाँनिर बनाइन्छु एउटा हाम्रो यता लालुनतिर छ एउटा ग्लोबल बैंक भनेर बनाइदिएँ हैन। ल अनि त्यस्तै गरी हामी सब्स्क्राइबरको टाइपहरु बनाउन सक्छौं। सब्स्क्राइबरको चोइस एकाउन्ट जस्तै एसडी हो कि एचडी हो कि 10 एमबीपीएस 20 एमबीपीएस जुन नेटको जुन प्याकेजहरु हुन्छ जुन च्यानलको प्याकेज हुन्छ टिभीको तिनीहरु हामी यहाँबाट बनाउन सक्छौं। यहाँबाट कुनको लागि हो हामीले त्यो ग्रुप सिलेक्ट गरेर त्यो हामीले क्रिएट गर्न सक्छौं। र त्यस्तै गरी हामी फीहरु एकाउन्ट बनाउन सक्छौं जस्तै कि मन्थली फी कति, वार्षिक फी कति हैन। हामीले त्यो सिलेक्ट गरेर हामीले यहाँनिर एकाउन्टहरु बनाउन सक्छौं। जस्तै कि मैले एउटा 1 मन्थको एकाउन्ट बनाए 250 रुपैयाँ एउटा टिभी एउटा सेटअप बक्स हो। र यो एकाउन्ट सेभ भइरहेन किनभने अलरेडी एकाउन्ट सेभ छ भनेर भन्यो हैन। हामी एकचोटी यहाँ हेरौँ हामीले अलरेडी एकाउन्ट बनाएको छैनौँ। 1 मन्थको एसटी को क्वान्टिटी 1 भनेपछि हामीले अगाडि नै एकाउन्ट बनाइसकेको छु। यसलाई हामीले मोडिफाई गर्न चाहे भने पनि यहाँबाट हामी सजिलैसँग मोडिफाई गर्न सक्छौं। जस्तै म यसको 251 रुपैयाँ राखिदिन्छु अहिलेलाई प्राइस हैन। र एकचोटी म यसलाई रिफ्रेश गरी हेर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ 251 रुपैयाँ हाम्रो आइसक्यो। र त्यस्तै गरी हामी अदर फिसहरु पनि बनाउन सक्छौं र त्यसलाई मोडिफाई गर्न सक्छौं यहाँबाट हैन। र यसको अर्को फिचर्स भनेको हामी एड्रेसहरु जुन कन्ट्री नेम हुन्छ, जोन नेम हुन्छ, डकुमेन्टको टाइप हुन्छ तिनीहरु हामी यहाँबाट इम्प्लोइको टाइपहरु हामी सबै यहाँबाट क्रिएट गर्न र त्यसलाई फेरि अपडेट गर्न हामी सक्छौं। र त्यस्तै गरी हामी अर्को इम्प्लोइ एकाउन्टहरु बनाउन सक्छौं, एजेन्ट एकाउन्ट बनाउन सक्छौं हैन। र कम्पनी एकाउन्ट बनाउन सक्छौं। एडमिन एकाउन्टहरु हामी मोडिफाई गर्न सक्छौं। एडमिनको यहाँनिर युजर नेम र पासवर्ड हामीले हालिसकेपछि एडमिन एकाउन्टहरु मोडिफाई गर्न सक्छौं। र यहाँबाट हामी सब्स्क्राइबरको डिटेल्सहरु पनि हेर्न सक्छौं। जस्तै कि मैले यहाँनिर विजय भनेर सर्च गरेँ। यहाँ जति पनि विजय हाम्रो डेटाबेसमा छ सबै विजय हाम्रो सो भइसक्यो। र यो डेटालाई मैले डाउनलोड गर्न चाहे भने यो डेटा डाउनलोड पनि गर्न म सक्छु। एक्सेल फाइलमा गएर यो डेटा सेभ भएर बस्छ हैन। जस्तै कि मैले विजय भनेर लेखेँ र यो डेटालाई मैले डाउनलोड गरेँ भने यो डेटा डाउनलोड हुनलाई कति टाइम लिन्छ त्यो टाइम पनि यहाँनिर सो हुन्छ। एकछिन चाहिँ मैले लोड हुने सिस्टम राखेको छु हैन। त्यस्तै गरी हामी कुन डेटाहरु सो गर्ने हो त्यो पनि हामी यहाँबाट सेटअप गर्न सक्छौं। र कति टाइम लिन्छ त्यो पनि यहाँनिर टाइम पनि सो भइरहेछ है। यसलाई म एकछिन यता छोडिदिन्छु। र यसमा हामी कुन
कोलमहरू सो गर्न चाहन्छौँ त्यो पनि हामी यहाँबाट हेर्न सेटअप गर्न सक्छौँ। र यसमा अर्को फिचर्स भनेको हाम्रो जुन अटोमेटिक यसले कति दिनमा यसको एक्सपायर हुन्छ, कति दिनमा यसको टिभी बन्द हुन्छ भनेर, कहिले यसको नेट बन्द हुन्छ त्यो डेट पनि यहाँनिर देखाइरहेछ, कहिले एक्सपायर हुन्छ त्यो पनि यहाँनिर सो भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ यो 26 डेज अगो एक्सपायर भनेर देखाइरहेछ। र हामी एडमिन एकाउन्टहरू यहाँबाट हामी हेर्न पनि सक्छौँ। एडमिन एकाउन्ट हामीले यहाँबाट पर्मिसन कुनै चिज दिन चाह्यौँ या नदिने भयो हामी यहाँबाट पर्मिसन पनि हामी गर्न सक्छौँ। जस्तै कुन चिजमा पर्मिसन दिने, कुन चिजमा नदिने भनेर हामी यहाँ सेटअप गर्न सक्छौँ। यो मोडिफाई गर्न मैले सकिनँ किनभने यो पर्मिसन म आफैले पाएको छैन। यो युजर विजय अधिकारीले यो पर्मिसनै पाएन, त्यही भएर यो पर्मिसन यसले हटाउन पनि सकिरहेन होइन। तर जुन पर्मिसन विजय अधिकारीले पाए त्यो पर्मिसन यसले दिन पनि सक्छ र हटाउन पनि सक्छ। मैले चेक अल गरेँ भने यहाँनिर सबै चेक पनि हुन्छ। र त्यस्तै गरी न्यू एकाउन्ट ओपनिङ कुन पर्मिसन दिने, कुन नदिने भनेर हामी यहाँबाट नै पर्मिसनहरू सेटअप गर्न सक्छौँ। अनि एकाउन्ट इन्ट्री कुन दिने, कुन नदिने होइन, त्यो पर्मिसनहरू हामी यहाँबाट सेटअप गर्न सक्छौँ। र प्रिन्ट गर्नलाई, एक्सपोर्ट गर्नलाई डेटा कुन पर्मिसन दिने, कुन नदिने भनेर हामीले त्यो पनि उ गर्न सक्छौँ। तर यो पर्मिसन चाहिँ जम्मै म आफैले पाएको छैन होइन, त्यही भएर यो के भन्छ नि, यो पर्मिसन मैले मोडिफाई गर्न मिलिरहेन। त्यही भएर जुन पर्मिसन मैले पाएको हुन्छ त्यो सबै पर्मिसनहरू म दिन सक्छु र हटाउन पनि सक्छु। यसरी पर्मिसन मैले रिमुभ पनि गर्न सक्छु र म एड पनि गर्न सक्छु। र मेरो डेटा सक्सेसफुली एक्सपोर्ट पनि भइसक्यो। र त्यस्तै गरी अर्को भनेको यसको फिचर्स भनेको हामीले इम्प्लोइ एकाउन्टहरू यहाँबाट हामी हेर्न सक्छौँ। इम्प्लोइ एकाउन्टहरू हामी बनाउन पनि सक्छौँ। यो प्रिन्ट गर्न र एक्सपोर्ट गर्न दिइरहेन किनभने पर्मिसन मलाई छैन। र एडिट गर्नलाई हामी यहाँबाट सक्छौँ। जस्तै अर्जुन प्रसाद पौडेल मैले यदि बनाउन चाहेँ भने अर्जुन प्रसाद पौडेल पनि यहाँबाट म बनाउन सक्छु। अब हेर्न सक्नुहुन्छ यहाँ अर्जुन प्रसाद पौडेल भनेर आइसक्यो। र त्यस्तै गरी अर्को छ हाम्रो यिनीहरू त भइगयो होइन यहाँबाट। अनि त्यस्तै गरी हाम्रो इन्ट्री छ। यसमा हामीले सब्सक्राइबरको फीहरू इन्ट्री गर्न नि सक्छौँ। जस्तै कि मैले सब्सक्राइबर कुनै कस्टमरकोमा पेमेन्ट हामीले रिसिभ गऱ्यौँ भने त्यो पेमेन्ट हामीले जस्तै म एउटा यहाँ विजय भनेर लेख्छु है। जस्तै यहाँ विजय कुमार स्याङताङ भनेर मैले लेखेँ र लास्ट पेमेन्ट यसको कहिले आएको छ त्यो डेट यहाँ छ। र कहिलेसम्म यसको टिभी चल्छ 540 दिन र रिमाइनिङ 628 दिन यहाँनिर सबै देखाइरहेको छ। र यसको हामीले स्टेटमेन्ट हेर्न चाह्यो भने यहाँनिर स्टेटमेन्ट पनि हेर्न सक्छौँ। तर यहाँनिर स्टेटमेन्ट चाहिँ सो भइरहेन किनभने यो युजरलाई पर्मिसन छैन यो स्टेटमेन्ट हेर्ने होइन, त्यही भएर भइरहेन। या यसमा केही प्रब्लम पनि हुनसक्छ। यो सफ्टवेयरमा सफ्टवेयर बनाउँदै थिएँ त्यही भएर पनि होला केही प्रब्लम पनि हुनसक्छ। या पर्मिसन नभएर पनि यो सो नभए नि हुनसक्छ। यो के हो म एकचोटि हेर्छु होइन। त्यस्तै गरी हामीले यो कस्टमरको एकाउन्टलाई मोडिफाई गर्न चाह्यौँ, यसको पर्सनल डिटेल्सहरू यदि चेन्ज गर्न चाह्यौँ भने हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। इमेजहरू पनि यदि चेन्ज गर्न चाह्यौँ भने हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। र इमेजलाई डिलिट गर्न चाह्यौँ भने पनि हामीले यहाँबाट इमेज हामी डिलिट गर्न पनि सक्छौँ। र नामहरू पनि हामी यहाँबाट चेन्ज गर्न सक्छौँ। र त्यस्तै अर्को छ हाम्रो यो क्यास आइडी जुन हाम्रो हुन्छ युजर एकाउन्ट। जस्तै मैले थप्नु चाहेँ भने यहाँबाट 50010 भनेर यस्तै हाम्रो मेरो जुन आइडी हुन्छ त्यो पनि म यहाँनिर थप्न सक्छु। र यसलाई मोडिफाई गर्न चाहेँ भने त्यसलाई पनि मैले 5001000 भनेर मोडिफाई गर्न चाहेँ भने त्यो पनि म यहाँनिर मोडिफाई गर्न पनि सक्छु। र केही रिमार्क यदि मैले लेख्न चाहेँ भने त्यो रिमार्क पनि लेख्न सक्छु। म यसलाई डिएक्टिभ गरेर पनि राख्न सक्छु। र यहाँ हेर्न सक्नुहुन्छ यो कस्टमरको मोबाइल नम्बरहरू बिलिङ इन्फर्मेसन जुन हुन्छ त्यो यदि मैले चेन्ज गर्न चाहेँ भने त्यो पनि चेन्ज गर्न म यहाँ सक्छु होइन। र यसमा एउटा सानो एरर रहेछ है, यो यहाँनिर ब्ल्याकमा यहाँनिर सो भइरहेछ। यसलाई यो पनि म मिलाइहाल्छु। यो पनि मैले हेरेको थिइनँ यो पनि। र यसमा अर्को फिचर्स भनेको यसलाई नेपाली डेटलाई इङ्ग्लिस डेटमा कन्भर्ट गर्न मिल्छ। र इङ्ग्लिस डेटलाई हामीले नेपाली डेटमा पनि सजिलैसँग कन्भर्ट गर्न सक्छौँ। जस्तै कि म आजको डेट हाली हेर्छु। आज हाम्रो छ जनवरी फेब्रुअरी। आज हाम्रो 10 तारिक। आज हाम्रो 10 तारिक छ भनेपछि 10 तारिक यहाँ सिधै लेखौँ होइन। 10 तारिक भनेको आज 28 गतेको डेट पनि हाम्रो आइसक्यो। र यसलाई सेभ नगरौँ। त्यस्तै गरी हामी कस्टमरको मोबाइल नम्बरहरू यदि एड गर्न चाहन्छौँ भने पनि यहाँबाट हामी अझै मोबाइल नम्बरहरू एड गर्न सक्छौँ। यो मोबाइल नम्बर अलरेडी युज भनेर भन्यो होइन। ल यो मैले मोबाइल नम्बर एउटा थपेर पुरानो मोबाइल नम्बरलाई यदि मैले एडिट गर्न चाहेँ भने त्यो पनि म एडिट गर्न नै सक्छु। हेर्न सक्नुहुन्छ यहाँ मोबाइल नम्बर पनि मैले एडिट गरिसकेँ। र अब एकचोटि यो मैले सब्सक्राइबरको डेटालाई मैले रिफ्रेस गरेँ भने
यहाँनिर सबै फोटो चेन्ज गरेको थिएँ त्यो पनि चेन्ज भयो। यहाँ मोबाइल नम्बर मैले एड गरेको थिएँ, युजर एकाउन्ट एड गरेको थिएँ, यहाँनिर जम्मै आइसक्यो। र एक्टिभ एकाउन्ट मैले एउटा एकाउन्टलाई डिएक्टिभ गरेको थिएँ, त्यो पनि यहाँनिर आइसक्यो। जस्तै क्यासेट एकाउन्ट जुन दुईवटा छ, दुईवटामध्ये मैले एउटालाई इनएक्टिभ गरेर राखेको थिएँ र त्यही भएर यहाँनिर एउटा एक्टिभ एकाउन्ट 1 मात्र भनेर आइरहेछ। र म कस्टमरको के गर्न चाहन्छु भन्दाखेरि पेमेन्ट इन्ट्री गर्न चाहन्छु। जस्तै कि कस्टमरको फी हामीले इन्ट्री गर्नु पऱ्यो। जस्तै कि 15 महिनाको पैसा मानौँ मैले लिएँ 3750, 15 महिनाको फी यो कस्टमरले तिर्यो भने। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा जुन त्यहाँ 540 दिन होइन 628 दिन यो कस्टमरको पुरानो रिमाइनिङ डे थियो। र त्यसमा मैले 15 महिना एड गर्दाखेरि यहाँनिर जति हुन्छ 2 वर्ष 11 दिन 11 महिना जति हुन्छ यहाँनिर सो भइरहेछ। र अब यो बिलको फोटोहरू हामी यहाँबाट अट्याच गर्न सक्छौँ होइन। बिलको फोटो यहाँबाट हामी रोटेट पनि गर्न सक्छौँ। र अब यसलाई मैले सेभ गरेँ भने यो हाम्रो सक्सेसफुली सेभ हुन्छ। र यो एकाउन्ट चाहिँ मैले कुन मेथडबाट पैसा आयो, मानौँ मैले यसलाई सिधै क्यास इन ह्यान्डमा डिपोजिट गराइदिएँ होइन। र यसरी हामीले सब्सक्राइबरको डेटा पनि हामीले पेमेन्टहरू पनि इन्ट्री गर्न सक्छौँ। र अदर फिस जस्तै हामीले सब्सक्राइबरलाई सेटअप बक्सहरू बेच्यौँ भने त्यो पनि हामीले यहाँबाट पेमेन्टहरू स्टोर गरेर राख्न सक्छौँ। जस्तै कि मैले 1000वटा बक्स एउटा सब्सक्राइबरलाई बेचेँ र प्राइस कति हुन्छ त्यो गएको, र हाम्रो पेमेन्ट सक्सेसफुली सेभ भयो। र त्यस्तै गरी अर्को छ हाम्रो जर्नल इन्ट्री पनि हामी यसै गरी जर्नल इन्ट्री पनि हामी गर्न सक्छौँ होइन। कुन डेटमा इन्ट्री गर्ने त्यो डेट सेलेक्ट गरेर, जस्तै कि मैले ब्याङ्कमा मानौँ डिपोजिट गरेँ, यहाँनिर ब्याङ्क ब्यालेन्स भनी छ। र अब कुन ब्याङ्कमा हामीले डिपोजिट गऱ्यौँ, मानौँ कि मैले ग्लोबल ब्याङ्कमा डिपोजिट गरेँ, मानौँ कि 1,50,000 मैले डिपोजिट गरेँ। र अब मानौँ डिपोजिट नम्बर DC1122 केही थियो होइन। र मैले यो गरेँ। अब मैले अब रिपोर्ट हेर्नु पऱ्यो हाम्रो जति पनि मैले यो डेटमा इन्ट्री गरेँ, आज डेटको मानौँ मैले रिपोर्ट हेर्न चाहेँ भने कुन कुन इन्ट्रीहरू गराएको छु सबै यहाँनिर सो हुन्छ। ब्याङ्कमा मैले जति पनि इन्ट्री गरेँ त्यो जम्मै इन्ट्री यहाँनिर सो हुन्छ। र यहाँनिर मैले 2टा भाउचर बनाएको छु। 2टा भाउचरमध्ये कुन चाहिँ भाउचरको रिपोर्ट हेर्ने हामीले त्यो भाउचरको मात्र रिपोर्ट पनि हामी हेर्न सक्छौँ। अब यो इन्ट्री चाहिँ मेरो रङ छ होइन, त्यही भएर यहाँ डेबिट क्रेडिट अमाउन्ट चाहिँ मिस्टेक आइरहेछ। र यसै गरी हामीले यो रिपोर्टलाई प्रिन्ट गर्न पनि सक्छौँ। यो प्रिन्ट गर्ने पर्मिसन यो युजरलाई छैन, त्यही भएर यहाँ प्रिन्ट गर्ने बटन पनि सो भइरहेको छैन है। र यो डेटालाई हामीले एक्सपोर्ट गर्न पनि सक्छौँ, एक्सपोर्ट गर्ने पर्मिसन पनि युजरले पाएन, त्यही भएर यो डेटा एक्सपोर्ट पनि भइरहेन। तपाईँलाई म यसरी देखाइदिन्छु पर्मिसन, यो एकाउन्टको पर्मिसन विजय अधिकारी एडमिन पर्मिसन एक्सपोर्ट डेटा, यहाँनिर हेर्न सक्नुहुन्छ जम्मै पर्मिसन डेनाइड छ। त्यही भएर कुनै पनि डेटाहरू एक्सपोर्ट गर्ने पर्मिसन नै पाउँदैन र डेटालाई प्रिन्ट गर्न पनि पाउँदैन। तर एउटा सुजाता भण्डारीको जुन एकाउन्ट छ यो एकाउन्टमा चाहिँ पर्मिसन छ कि एकचोटि चेक गरौँ होइन। प्रिन्ट पर्मिसन यहाँ पनि छैन। ठिकै छ, यो पनि मिल्छ, यो यसमा कुनै प्रब्लम छैन होइन, यो काम गर्छ सफ्टवेयरले। र यसमा हाम्रो कुन कुन इन्ट्री हामीले गरेका छौँ यहाँनिर जम्मै इन्ट्री यहाँनिर हामीले हेर्न सक्छौँ। जस्तै ब्याङ्क ब्यालेन्स कुन कुन ब्याङ्कमा हामीले कति कति अमाउन्टहरू इन्ट्री गर्यो त्यो पनि हेर्न सक्छु। र दुइटै ब्याङ्कको यदि मैले हेर्नु पऱ्यो भने एकैचोटि यहाँनिर दुइटै ब्याङ्कको पनि हेर्न सक्छु। र यसलाई मैले कुन कुन डेटाहरू कोलमहरू हामीले सो गर्ने त्यो पनि म यहाँनिर सेटिङ त्यसको पनि चेन्ज गर्न म यहाँनिर सक्छु। र यो डेटालाई मैले यदि डाउनलोड गर्न चाहेँ आफ्नो एक्सेल फाइलमा भने त्यो पनि म यहाँ डाउनलोड गरेर राख्न सक्छु। हामीले यहाँनिर अपडेट पनि हामी चेक गर्न सक्छौँ। जस्तै सफ्टवेयरमा कुनै नयाँ अपडेटहरू आयो भने यहाँबाट हामी सिधै अपडेट गर्न पनि सक्छौँ। अरू यिनीहरू सिस्टम चाहिँ बन्दैछ, यो बन्न बाँकी नै छ होइन, त्यही भएर मैले तपाईँहरूलाई सो गरिनँ। तर यो सबै सिस्टम म यो सफ्टवेयरमा बनाउँछु र यसमा अब स्यालेरी सिट पनि इन्ट्री गर्ने सिस्टम बन्छ, एटेन्डेन्स सिस्टमहरू पनि सबै यो सफ्टवेयरमा बन्छ। बनिसकेपछि म तपाईँहरूलाई सम्पूर्ण यो सफ्टवेयरको बारेमा बताइदिनेछु, भिडियो नै एउटा अपलोड गरिदिनेछु। र यो सफ्टवेयरको चाहिँ सोर्स कोड चाहिँ म तपाईँहरूलाई दिनलाई अलि सक्दिनँ होइन, किनभने यो सफ्टवेयर चाहिँ मैले लगभग 6 महिनादेखि बनाइरहेको छु। तर यो सफ्टवेयर कसरी बनाएँ भन्ने बारेमा यो सफ्टवेयरको ट्युटोरियल चाहिँ यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यदि कमेन्ट गर्नुभयो भने म त्यो ट्युटोरियल पनि बनाउन सक्छु यो सफ्टवेयरको होइन।